नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। सहकारीमा भएको ठगीबारे छानबिन गर्न बन्यो संसदीय विशेष समिति। आफू संलग्न संस्थाको नाम परेपछि नैतिक संकटमा गृहमन्त्री। संघीय सरकारले ल्यायो 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको वार्षिक बजेट। आकार बढ्दा कार्यान्वयनमा चुनौती। बजेट निकै आकर्षक रहेको सत्तापक्षको दाबी। कनिका छरी जस्तो भएको प्रतिपक्षको प्रतिक्रिया। कार्यान्वयनमा निजी क्षेत्रको जोड। नेपालमा गणतन्त्रको 16 वर्ष पूरा। नेता र निकटकालाई लाभै लाभ। नागरिकलाई न्यूनतम आवश्यकता पूरा गर्ने कठिन। र पाकिस्तानमा तापक्रम पुग्यो 52 डिग्री सेल्सियस भन्दा माथि। तातो हावाको लहरका कारण जनजीवन प्रभावित। अब समाचार विस्तारमा। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको छ। टीओआरमा विभिन्न 29 वटा सहकारीको नाम उल्लेख गरिएको छ। यस्तै गृहमन्त्री रवि लामिछाने संलग्न भएको कम्पनी गोर्खा मिडियाको पनि छानबिन हुने टीओआरमा उल्लेख छ। समितिको समयसीमा 3 महिनाको राखिएको छ। एक रिपोर्ट। कांग्रेसको अडान र सत्तापक्षको बल मिचाइको लामो फेरिस्तसँगै संसदीय छानबिन समिति गठन भएको छ। रासपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी हिनामिनालाई लिएर उठेका प्रश्नसँगै यसको निराकरणका लागि समिति गठन गरिएको हो। रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाउन माग गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस अन्ततः लामिछानेको नाम नलेखेरै समिति बनाउन सहमत भएसँगै यसमा सहमति जुट्न सफल भएको हो। टीओआरमा विभिन्न 29 वटा सहकारीको नाम उल्लेख गरिएको छ। त्यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न भएको कम्पनी गोर्खा मिडियाको पनि छानबिन हुने टीओआरमा उल्लेख छ। कार्यविधि 3 महिनाको हुनेछ र समितिमा नेकपा एमालेका सूर्य थापा, सरिता भुसाल, कांग्रेसबाट सहमहामन्त्री बद्री पाण्डे र सांसद ईश्वरी नेउपाने, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, रासपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुव बहादुर प्रधान गरी 7 जना रहेका छन्। समितिको नेतृत्व भने एमाले सांसद सूर्य थापाले गर्ने सभामुखको भनाइ छ। यस समितिको नाम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति रहेको छ। 2. समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुहुनेछ। 1. मान्य सूर्यबहादुर थापा छेत्री सभापति। 2. मान्य ईश्वरी देवी नेउपाने सदस्य। 3. मान्य ध्रुव बहादुर प्रधान सदस्य। 4. मान्य बद्री प्रसाद पाण्डे सदस्य। 5. मान्य लेखनाथ दाहाल सदस्य। 6. माननीय शिशिर खनाल सदस्य। 7. माननीय सरिता भुसाल सदस्य। प्रमुख प्रतिपक्षी कांग्रेसले 27 चैतदेखि गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै बैठक अवरोध गर्दै आएको थियो। तर कांग्रेस अन्ततोगत चुकेको विश्लेषण गरिएको छ। प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाबीच बुढा नीलकण्ठमा भएको छलफलमा कांग्रेसले आफ्नो अडान कायमै राखे पनि त्यसपछि भने कांग्रेस अडान छाड्न बाध्य भएको थियो। प्रधानमन्त्री प्रचण्डले सहकारी र गोर्खा मिडिया नेटवर्कबारे छानबिन गर्ने कुरामा सहमति गर्ने प्रस्ताव देउवालाई गरेपछि केही लचिलो भएको कांग्रेस सोमबार लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएसँगै एकाएक लचक समेत भएको थियो, जसलाई अर्थपूर्ण रूपमा पनि लिएको छ। यदि सर्वोच्च अदालतले नै पदमा बस्न नमिल्ने आदेश दिएमा झन सहज हुने बुझाइ कांग्रेसको छ। अर्कोतर्फ सरकारले जसरी पनि संसदबाट नै बजेट ल्याउने भनेपछि सहकारी र गोर्खा मिडियाको नाम राखेर भए पनि छानबिन गर्न कांग्रेस तयार भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको भनाइ छ। सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूको बैठकले यो संसदको गतिरोधलाई अन्त्य गर्नका निम्ति र खास गरी सहकारीमा भएको भनिएको जुन हिनाबिना अपचलन आदि विषयमा छानबिन गर्नका निम्ति र यस विषयमा अध्ययन गरेर कहाँ के कस्तो अवस्थामा चाहिँ
हिनाबिना भएको छ त्यसको छानबिन गर्ने, सँगसँगै सम्पूर्ण सङ्कटग्रस्त सहकारीहरूको जुन वर्तमान अवस्था छ त्यसको बारेमा पनि अध्ययन गर्ने र ती समस्याहरू के हुन् त्यसको पनि पहिचान गर्ने र समस्याको समाधानका उपायहरू के हुन सक्छन् यो उपायहरू समेत सुल्झाउने हिसाबले एउटा संसदीय छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुगेको थियो। यस्तै यता नेपाली कांग्रेसले गृहमन्त्री लामी छाने संलग्न भएको देखिए कारबाही हुने गरी छानबिन समितिको टिओआर बनाएको दाबी गरेको छ। सहमतिको बुँदा नम्बर 4 ले गृहमन्त्री सहित जोसुकै व्यक्ति संलग्न भए पनि कारबाही हुने कांग्रेसको ठहर छ। रवि लामी छाने समेत विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकमहरू आयो र उक्त रकमको अपचलनमा चाहिँ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले जोरदार भएर उठायौँ। त्यसकारणले गर्दा सरकारी छानबिनबाट चाहिँ पार लाग्दैन, त्यसकारण संसदीय छानबिन समिति चाहिन्छ भनेको हुनाले आज हामीले यो डकुमेन्ट नम्बर बुँदा नम्बर 4 मा गोर्खा मिडिया नेटवर्क प्राली लगायतका अन्य कम्पनीमा पनि हुनसक्छ, अन्य कम्पनीमा वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति के छ त्यसको बारेमा गैरकानुनी रूपमा प्रभाव भएको छ कि छैन भन्ने बारेमा अध्ययन अनुसन्धान गर्ने र त्यस्तो गैरकानुनी रूपमा यदि अनुचित कार्यमा त्यो पैसा यदि रकम गएको छ भने त्यस्ता व्यक्तिहरूका बारेमा छानबिन गरी संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने र सिफारिस गर्ने। यसरी सत्ता र प्रतिपक्षी दुवैलाई विन विनको स्थितिमा सहमति जुटाएको देखिन्छ। तर यो प्रकरणको केन्द्रमा रहेका रासपा सभापति लामी छाने भने नैतिक सङ्कटमा फसेका छन्। गृहमन्त्री रहेका उनी संलग्न रहेको भनिएको सहकारी र गोर्खा मिडियाकै नाम उल्लेख गरेर अपचलन भएको रकमको छानबिन गरी दोषीलाई कारबाही गर्न सिफारिस गर्ने कार्यदेशको समिति बनेपछि उनी कसरी पदमा रहन्छन् भन्ने नैतिक प्रश्न उठेको छ। यसरी छानबिन समिति बनाएर सरकार नै छाड्छु भन्दै धम्की दिँदै आएका उनले अब के गर्लान् त्यो भने हेर्न बाँकी छ। 7 स्टार फोकेका लागि राजनीति ब्युरो। सरकारले आगामी वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। कुल विनियोजन मध्य चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 19.74% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% ले बढी र संशोधित अनुमानको तुलनामा 21.56% ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 अर्ब 87 करोड विनियोजन गरिएको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक भएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ कुल बजेट विनियोजन गरेका हुन्। यो हालसम्मकै ठूलो आकारको बजेट हो। संघीय प्रतिनिधि र राष्ट्रिय सभाको संयुक्त बैठकमा मंगलबार उक्त बजेट प्रस्तुत गर्दै उनले चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% बजेट विनियोजन गरेको जानकारी दिए। त्यसैगरी उनले वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% बजेट छुट्याएको बताए। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% ले बढी र संशोधित अनुमानको तुलनामा 21.56% ले बढी रहेको अर्थमन्त्री पुनले बताए। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 अर्ब 27 करोड विनियोजन रहेको उनको भनाइ छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 8 अर्ब 27 करोड विनियोजन रहेको छ। साथै अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षका लागि अनुमानित खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड बेहोर्दा 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुने बताए। त्यसको परिपूर्ति वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइने पनि बताएका छन्। राजस्व परिचालन र वैदेशिक सहायता परिचालनबाट नपुग्ने कुल 3 खर्ब
30 अर्ब आन्तरिक ऋणबाट बेहोर्ने मन्त्री पुनको भनाइ छ। साथै अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै चालु आर्थिक वर्षमा 15 खर्ब 30 अर्ब 35 करोड अर्थात् विनियोजनको 87.4% हुने गरी संशोधित अनुमान रहेको पनि उल्लेख गरेका छन्। कुल सरकारी खर्च मध्ये चालु खर्च 10 खर्ब 67 अर्ब 49 करोड अर्थात् विनियोजनको 93.5%, पुँजीगत तर्फ 2 खर्ब 15 अर्ब 30 करोड अर्थात् यो शीर्षकमा विनियोजनको 71.3% र वित्तीय व्यवस्थापन तर्फ 2 खर्ब 47 अर्ब 55 करोड अर्थात् विनियोजनको 80.5% खर्च हुने गरी संशोधित अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा 12 खर्ब 53 अर्ब बराबर राजस्व उठ्ने संशोधित अनुमान छ। यो सुरुवाती लक्ष्यको तुलनामा 88.1% बराबर हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइनेछ। चालु आर्थिक वर्ष 2080-81 मा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएका थिए। तर मध्यावधि समीक्षा गर्दै महतले गत माघमा 15 खर्ब 30 अर्ब रुपियाँ मात्रै अर्थात् सुरु विनियोजनको 87.38% खर्च हुने संशोधित अनुमान गरेका थिए। त्यस्तै यसअघि आर्थिक वर्ष 2079-80 मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट ल्याएका थिए। 7 स्टार फोकेका लागि आर्थिक ब्युरोको रिपोर्ट। सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट ल्याएको छ। चालु वर्षभन्दा 6.2% ठूलो आकारको बजेट ल्याएको सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, साथीबाट सिक्ने साथीलाई सिकाउने, 5 जिल्लामा कस्तुरी मृग, प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा कलेज स्थापना, गाँजाको व्यावसायिक उत्पादनलाई बजेटमा समावेश गर्दा कृषितर्फको बजेट भने घटाएको छ। एक रिपोर्ट। सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। मंगलबार अर्थमन्त्री वर्षमान पुनले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि उक्त आकारको बजेट ल्याएका हुन्। यो चालु वर्षको तुलनामा 6.2% ले धेरै हो। चालु आर्थिक वर्ष सरकारले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याएको थियो। चालु वर्षभन्दा ठूलो आकारको बजेट ल्याएको सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, साथीबाट सिक्ने साथीलाई सिकाउने, 5 जिल्लामा कस्तुरी मृग लगायत वन्यजन्तु पालनको व्यावसायिक फर्म स्थापना गर्ने लगायतलाई भने प्राथमिकता दिएको छ। सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड बजेट विनियोजन गरेको छ। छोरीलाई शिक्षा र सिप प्रदान गर्न तथा उद्यमशीलता विकास गर्न यो कार्यक्रमको घोषणा गरिएको सरकारको दावी छ। प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्यमा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम मार्फत छोरीलाई रोजगार उन्मुख शिक्षा र सिप प्रदान गर्न तथा उद्यमशीलता विकास गर्न रु 10 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाउने योजना बनाएको सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी स्वर्गीय पत्नी सीता दाहालको नाममा भने कलेज स्थापनाको घोषणा गरेको छ। अर्थमन्त्री पुनले काठमाडौँ विश्वविद्यालयमा सीता दाहाल मेमोरियल कलेज अफ न्याचुरोप्याथी एन्ड यौगिक साइन्स कलेज स्थापना र पूर्वाधार निर्माणका लागि रकम व्यवस्था गर्ने बताए। तर कति बजेटको व्यवस्था गरिएको छ भन्ने भने खुलाइएको छैन। काठमाडौँ विश्वविद्यालयमा सीता दाहाल मेमोरियल कलेज अफ न्याचुरोपेथी एन्ड यौगिक साइन्स कलेज स्थापना र पूर्वाधार निर्माणका लागि रकम व्यवस्था गरेको छु। आगामी वर्ष महिला लगानी वर्षका रूपमा मनाउने, साथीबाट सिक्ने साथीलाई सिकाउने कार्यक्रम सञ्चालन गर्ने, 5 जिल्लामा कस्तुरी मृग लगायत वन्यजन्तु पालनाको व्यावसायिक फर्म स्थापना गर्ने घोषणा गरेको सरकारले यस वर्ष कृषितर्फको बजेट भने घटाएको छ। कृषिमा 1 अर्ब बजेट घटाएर 57 अर्ब 29 करोड विनियोजन गरेको सरकारले गाँजाको व्यावसायिक उत्पादनलाई भने बजेटमा समावेश गरेको छ। औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानूनी व्यवस्था मिलाइनेछ।
अर्थमन्त्री पुनले गाँजाको व्यावसायिक उत्पादनका लागि कानूनी व्यवस्था मिलाउने घोषणा गरे। हालसम्म नेपालमा गाँजाको औषधि उपचार बाहेक व्यावसायिक उत्पादनका लागि खेती गर्न नपाइने कानूनी व्यवस्था छ। गाँजालाई लागू औषधको रूपमा प्रहरीले कार्यवाही समेत गर्दै आएको छ। यसपटक भने सरकारले बजेटमा नै गाँजाको खेती गरिने बारे कानूनी व्यवस्था गर्ने उल्लेख गरेको छ। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनताका प्रतिनिधि मार्फत 15 जेठ 2065 संविधान सभाको पहिलो बैठकबाट नेपालमा गणतन्त्र घोषणा भएको 16 वर्ष पूरा भएको छ। जनताको संघर्ष र बलिदानीबाट 250 वर्ष पुरानो राजतन्त्र ढालेर गणतन्त्र स्थापना भएको 16 वर्ष बितिसक्दा समेत मुलुकमा आशातीत विकास भने हुन सकेको छैन। गणतन्त्रका यी 16 वर्ष राजनीतिक नेतृत्वको परीक्षणमै व्यतीत भएको देखिन्छ। कुशल नेतृत्वको अभावमा नेपालको विकासको गति रुमलिएको प्राय सबैले मनन गरिरहेका छन्। त्यसैले मुलुकको विकासमा राजनीतिक नेतृत्व, जनआस्था र त्यसको प्रभावबारे अझ प्रष्ट हुन आवश्यक देखिन्छ। एक रिपोर्ट। देशमा गणतन्त्र घोषणा भएको 16 वर्ष पुगेको छ। 2065 साल जेठ 15 गते मुलुकमा गणतन्त्र स्थापना भएको थियो। यसरी गणतन्त्र घोषणा गर्ने प्रस्ताव अन्तरिम संविधान बमोजिम संविधान सभामा पेश भएको थियो। कुल उपस्थित सदस्य मध्ये पक्षमा 560 मत, विपक्षमा 4 मत र 12 अनुपस्थित भई भारी मतले पारित भएको गणतन्त्र आज 16 वर्षे बालिग भएको छ। 250 वर्ष पुरानो परम्परागत राज संस्थाको विधिवत अन्त्य भएको यो दिन नेपालको इतिहासमा ऐतिहासिक दिनका रूपमा रहेको छ। चिरकाल प्रयत्न यो दिन ऐतिहासिक नै रहनेछ। त्यसो त नेपाल आरम्भमा गणराज्यहरूको मुलुक भनेर चिनिन्थ्यो। आजको नेपालमा थुप्रै गणराज्यहरू सञ्चालित थिए भन्ने कुराहरू अध्येताहरूको अध्ययनले पनि पुष्टि गरेको छ। मूलतः सामन्ती उत्पादन सम्बन्धका कारण नेपाली समाज गणराज्यबाट राजाहरूको उदय हुँदै राजतन्त्रात्मक मुलुकमा परिणत हुनु र राजतन्त्र पनि निरङ्कुश राजतन्त्रमा परिणत भई शासनभार आफ्नो हातमा लिँदै आफ्नो नेतृत्वमा सरकार गठन गर्नेसम्मको यात्रा अन्ततः एक प्रकारको राजतन्त्र अन्त्यको कारण बन्न पुग्यो र गणतन्त्र स्थापना भयो। त्यसयता लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकास भइरहेको छ। तर 1.5 दशक पार भइसक्दा समेत यो समयमा भए गरेका अभ्यासले सन्तुष्ट भन्दा पनि असन्तुष्ट बढाइरहेको छ। जनगुनासो व्याप्त छ। यही जनअसन्तुष्टिको फाइदा उठाउँदै अर्को कुनै तन्त्रको खोजी समेत हुन थालेको आवाज दलहरूका गतिविधिले दिलाइरहेको छ। केही राजतन्त्र स्थापना गर्ने खेलमा लागेका छन् भने गणतन्त्र ल्याउन सक्रिय दलहरूमध्ये तितर बितर हुने सम्भावना बढेको छ। कोही उत्कृष्ट संविधान बनाएको भन्नेहरू पटक पटक संविधान मिचेर आफूहरूलाई सर्वशक्तिमान बनाउने खेलोमा लागेका छन्। साथै गणतन्त्रले बोकेको दर्शनको अन्तर्य के हो भन्ने विषयमा निर्मम समीक्षाको अवस्थामा नेपालको राजनीति गुज्रिरहेको छ। 753 स्थानीय तह, 7 प्रदेश र संघीय सरकार सञ्चालनमा छन्। तर तिनीहरूको औचित्य र कार्यशैलीप्रति नागरिकहरूले प्रश्न उठाइरहेका छन्। शासकहरूको प्रवृत्ति, जनताको उत्तेजना र विदेशीहरूको हस्तक्षेपकारी नीतिको सामना खेपिरहनु परेको छ। नेपालीहरूले गणतन्त्रको सपनामा निरङ्कुश राजतन्त्रको बहिर्गमन मात्र खोजेका थिएनन्, रोजगार, विकास, अवसर, सहिष्णुता र शान्ति पनि खोजेका थिए। तर सरकार परिवर्तन भए, संस्कार परिवर्तन भए, व्यवस्था र पात्र फेरिए, अवस्था फेरिएन। निम्न वर्गको एउटा युवा खाडीको भिसा लाग्दा दङ्ग परेको छ भने मध्यम आर्थिक क्षमता भएका युवाहरू देशमा अवसर नदेखेर पढ्ने बहानामा बाहिरी देशहरू पुगिरहेका छन्। गणतन्त्रको अनुभूति सामाजिक जीवनका आयामहरूमा भेट्न सक्नुपर्छ भनिन्छ। तर नेपालको वर्तमान अवस्था त्यस्तो देखिएको छैन। त्यसले थप खिन्नता पैदा हुँदै गएको छ। तसर्थ गणतन्त्र जोगाउने जिम्मा पनि गणतन्त्र ल्याउनेहरूको नै हो। गणतन्त्र जोगाउने हो भने गणतन्त्रलाई मर्यादित बनाइनुपर्छ। जुन लोकतन्त्रको अभ्यास गरेर नेपालमा गणतान्त्रिक प्रणालीलाई विश्वले नै उदाहरणका रूपमा लिनुपर्ने हो, त्यो हुन नसक्दा 1.5 दशकमै कस्तो गणतन्त्र ल्याइएछ भन्ने अवस्थामा पुगेको स्थिति बनेको छ। विश्वका ठुला ठुला राजनीतिक परिवर्तनहरूलाई हेरेर र नेपालको विगतलाई पल्टाएर पाठ नसिक्ने हो भने गणतन्त्र फगत नाम मात्रैको हुन्छ। त्यसैले जनताको बलमा आएको गणतन्त्र बचाउन सबैले पहल थालौँ र कामना गरौँ।
गणतन्त्र दिवसले सबैलाई आआफ्ना कमजोरीहरूमाथि निर्मम समीक्षा र पुनर्विचार गर्ने अवसर दियोस्। दलीय चरित्र र प्रवृत्तिमा सुधार आओस्। नेतृत्वले क्षुद्र स्वार्थ र दन्त बझनमा समय खेर नफालोस्। राष्ट्र निर्माणको प्रक्रिया द्रुत र प्रभावकारी हुन सकोस्। गणतन्त्र दिवसको शुभकामना। अब पालो जनता के भन्छन्को। देश गणतन्त्रात्मक शासन व्यवस्थामा गएको 16 वर्ष पूरा भएको छ। व्यवस्था परिवर्तन भए पनि जनताको आस्था भनी परिवर्तन हुन सकेको छैन। गणतन्त्रको नाममा नेता, तिनका परिवार र आसेपासेले रजगज गरिरहेका छन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, गणतन्त्रको उपलब्धि के पाउनु भएको छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै। प्रजातन्त्र आएपछि उपलब्धि नहुने कुरा त होइन हैन, तर गणतन्त्रको सदुपयोग चाहिँ भएको छैन। मुख्य कुरा आर्थिक अनुशासन चाहिँ कायम भएकै छैन। अहिले भर्खर महालेखाले प्रतिवेदन निकाल्यो, त्यो प्रतिवेदनमा 2 खर्ब एक वर्षमा 2 खर्ब रुपियाँको बिरुजु निस्किया छ। एक आर्थिक अनुशासन, अरू विभिन्न किसिमका अनुशासनहरू हुन्छन्, जो सामाजिक अनुशासन नै हुन्छ। विभिन्न समाजमा परिपक्वताहरू, विभिन्न प्रजातन्त्रका नर्म्सहरू पालन गर्ने विषयमा त्यो कुनै पनि उल्लेखनीय छैन। भाँडभैलो मात्रै छ। हामीलाई बोल्न अधिकार मात्रै पाउनु हो, विकासको नाममा केही भए छैन। हामी पढे लेखो, बुद्धिजीवीको लागि रोजगार छैन। मुलुकबाट सबै बाहिर जाँदै हुनुहुन्छ र योलाई गणतन्त्रजीको नाममा जुन छ नि हाम्रो व्यवस्था मिलाउनु पर्छ, देशमा विकास ल्याउनु पर्छ, सुशासन ल्याउनु पर्छ। जुन यो भ्रष्टाचार र जुन यो चोरी गर्ने जुन प्रवृत्ति छ सुरुदेखि माथिको नेताहरूसित सबैलाई हेरेर हामी हेरिसक्यौँ र अब कसैमा विश्वास लागिरहेको छैन। दुःखै पाइरहेका छौँ, उपलब्धि केही पनि छैन। दुःखै दुःख, अभावै अभावको छ। गणतन्त्र दिवसको 16 वर्षको उपलक्ष्यमा त हुनुपर्ने धेरै हो। जनताले धेरै अपेक्षा गरेका थिए, तर त्यति त भएको छैन। तर गणतन्त्रलाई हुँदै नभएको भन्न पनि मिलेन। जति जनताले चाहेका थिए त्यो भएको छैन। सबभन्दा ठुलो उपलब्धि यही बोल्न पाउने मात्रै भयो जस्तो लाग्छ मलाई चाहिँ है। अरू कुराहरू भनेको सामान्य प्रक्रियाको कुराहरू हुन्, आफै विकास हुँदै जान्छ। तर अहिले जुन बोल्ने जुन बढिराखेको छ नि, यो चाहिँ एकदमै बढेर गएको छ। हरेक तबकामा यसो हेर्नुपर्छ होइन। केही त भएकै छ होइन, तर भनेर त्यो उपलब्धि छैन। नेतामुखी भयो, समाजमुखी भएन। गणतन्त्रले तपाईँको वास्तवमा पिछडिएका जनताको लागि एउटा अधिकारको ग्यारेन्टी गरेको छ। सबै चिज थुप्रै सपनाहरू यसमा देखाइयो। सबै सपना प्राप्त नभए पनि मुख्य कुरो स्वतन्त्रताको लागि, आफ्नो हक र अधिकारको लागि बोल्नको लागि उसले एउटा अधिकार दिएको छ। अर्को कुरो हामीले कस्तो शासन व्यवस्था रुन्ने र हामीले कस्तो व्यक्तिलाई सत्तामा ल्याउने भन्ने कुरो जनताको हातमा अधिकार प्रदान गरेको छ। यो गणतन्त्रको सुन्दर पत्र। नेपालमा आमूल परिवर्तन भयो। करिब करिब यो गणतन्त्र स्थापना भएको आज 16 वर्ष प्रवेश गरेर 17 वर्ष हुँदैछ। देशमा सैद्धान्तिक हिसाबले धेरै परिवर्तन भएको छ। ल यसलाई व्यवहार त ढाल्नको लागि धेरै कुराहरू कमी देखिन्छ। विशेष गरी दूरदराजमा रहेका ग्रामीण समुदायमा रहेका व्यक्तिहरूको लागि अझै पनि लोकतन्त्र, गणतन्त्र अझै पनि आएको अनुभूति छैन। अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले 18.5 खर्ब भन्दा बढीको बजेट ल्याउँदा सबैभन्दा बढी अर्थ मन्त्रालयको भागमा परेको छ भने सबैभन्दा कम कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा छ। अर्थ मन्त्रालयका लागि 2 खर्ब 22 अर्ब 86 करोड रुपैयाँ विनियोजन गरिएको छ। सबैभन्दा कम बजेट कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले पाएको छ। यो मन्त्रालयको बजेट 54 करोड 53 लाख रुपैयाँ मात्रै छ। यो कुल विनियोजन बजेटको 0.03% हुन आउँछ। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको छ।
अर्थमन्त्री वर्षमान पुनले संघीय संसदको संयुक्त बैठकमा मंगलबार बजेटको घोषणा गर्दै कुल बजेटमध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड़, यस्तै पुँजीगततर्फ 3 खर्ब 52 अर्ब तथा वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब बजेट छुट्याइएको जानकारी दिए। मन्त्रालयतर्फ सरकारले सबैभन्दा धेरै शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयलाई आगामी आर्थिक वर्षका लागि 2 खर्ब भन्दा बढीको रकम विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि कुन मन्त्रालयमा कति बजेट? शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका लागि 2 खर्ब 3 अर्ब 66 करोड़, गृह मन्त्रालयमा 1 खर्ब 79 अर्ब 24 करोड़, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि 1 खर्ब 50 अर्ब 53 करोड़, शहरी विकास मन्त्रालयतर्फ 92 अर्ब 63 करोड़, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा 86 अर्ब 24 करोड़, रक्षा मन्त्रालयका लागि 59 अर्ब 87 करोड़, कृषि तथा पशुपन्छी मन्त्रालयका लागि 57 अर्ब 29 करोड़, ऊर्जा तथा जलस्रोत मन्त्रालयका लागि 50 अर्ब 74 करोड़, खानेपानी मन्त्रालयका लागि 26 अर्ब 63 करोड़, वन तथा वातावरण मन्त्रालयका लागि 15 अर्ब 70 करोड़, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि 11 अर्ब 91 करोड़, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 9 अर्ब 28 करोड़, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 10 करोड़, संचार प्रविधि मन्त्रालयका लागि 7 अर्ब 35 करोड़, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका लागि 6 अर्ब 82 करोड़, परराष्ट्र मन्त्रालयतर्फ 6 अर्ब 77 करोड़, युवा तथा खेलकुद मन्त्रालयतर्फ 3 अर्ब 50 करोड़, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1 अर्ब 60 करोड़। आर्थिक तथा सामाजिक चुनौतीलाई छिचोल्दै अर्थतन्त्रलाई गतिशील बनाउने गरी बजेट तर्जुमा गरिएको पनि सरकारको दाबी छ। सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न 2081 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गर्नु भएको हो। उहाँले कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने बताउनुभयो। अभिवृद्धि गर्न विक्रम सम्वत 2081 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरिएको छ। भूगोल बजार सम्भाव्यता एवं पारिस्थितिकीय विशिष्टता अनुकूल संघ प्रदेश र स्थानीय तहबाट कृषि उपजको विशेष क्षेत्र पहिचान गरी उत्पादन प्रवर्धन गरिनेछ। अर्थमन्त्री पुनले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि 57 अर्ब 29 करोड़ रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय नेपाल सहित विश्वभरको तापक्रम बढ्दै गएको छ। जलवायु परिवर्तन र विश्वव्यापी तापमानमा आएको वृद्धिले विश्वभर गर्मी खपि नसक्नु भइरहेको हो। सोमबार मात्रै पाकिस्तानमा गर्मी बढेर 52 डिग्री सेल्सियस भन्दा माथि पुगेको थियो। दक्षिणी प्रान्त सिन्धमा तापक्रम 52 डिग्री भन्दा माथि उक्लिएको हो। एक रिपोर्ट। पछिल्लो समय एसिया भरि नै गर्मी वात्तै बढेको छ। जलवायु परिवर्तन र विश्वव्यापी तापमानमा आएको वृद्धिले एसिया भरि नै गर्मी खपि नसक्नु भएको हो। सोमबार मात्रै पाकिस्तानमा गर्मी बढेर 52 डिग्री सेल्सियस माथि पुगेको थियो। दक्षिणी सिन्ध प्रान्तमा तापक्रम 52 डिग्री भन्दा माथि उक्लिएको हो। सिन्धमा तापमान 52.2 डिग्री सेल्सियस अर्थात 126 डिग्री फरेनहाइट रेकर्ड भएको त्यहाँको मौसम विभागले जनाएको छ। यसअघि सन् 2017 मा पाकिस्तानको दक्षिण पश्चिम प्रान्त बलुचिस्तानको तरबत शहरमा तापमान 54 डिग्री सेल्सियस अर्थात 129.2 डिग्री फरेनहाइटको कीर्तिमान स्तरमा पुगेको थियो। यो एसियामा रेकर्ड भएको अहिलेसम्मकै दोस्रो उच्च तापक्रम थियो भने विश्वको चौथो उच्च तापक्रम थियो।
पाकिस्तानसँगै भारतका कतिपय भागमा समेत केही समय यता चलिरहेको तातो हावाको लहरले दैनिक जीवनलाई असामान्य बनाइरहेको छ। उत्तर भारतमा तापक्रम बढेर 47 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ भने राजस्थान राज्यको बर्मर शहरमा झण्डै 50 डिग्री सेल्सियस भन्दा नजिक पुगेको छ। दिल्लीमा पनि यो साताभरि 46 देखि 48 डिग्री सेल्सियसका बीचमा तापक्रम चलिरहने अनुमान गरिएको छ भने कश्मीर जस्ता हिमाली राज्यमा समेत यसपटक तापक्रम बढ़ेको छ। भारतको मौसम विभागले तातो हावाको लहर बुधबारसम्म जारी रहने जनाएको छ। संयुक्त राष्ट्र संघले आगामी 5 वर्षलाई अत्याधिक तापक्रम वृद्धि हुने वर्षको रूपमा व्याख्या गरेको छ। नासाले पनि ग्लोबको एउटा तस्बिर सार्वजनिक गर्दै विश्व नै गर्मीको शिकार भएको बताएको छ। चिसो भनिएका युरोपेली मुलुकहरू बेलायत, फ्रान्स, इटाली, हंगेरी र पोर्चुगल जस्ता मुलुकमा तापक्रम बढ़ेर रेकर्ड नै ब्रेक गरिरहेका छन्। नेपालको तराईमा पनि गर्मी महिनामा बहने तातो हावा अर्थात लूले युरोपलाई नराम्ररी प्रभावित गरिरहेको छ। द न्यूयोर्क टाइममा प्रकाशित एक अध्ययनले घटना दोहोरिरहनु र वायुको गहनतामा परिवर्तन हुँदा विश्वका अन्य भूभागमा भन्दा युरोपमा द्रुत रूपमा असर परिरहेको देखिएको बताएको छ। अत्याधिक गर्मी र गम्भीर खडेरीहरू मौसमी घटनाको रूपमा देखा परिरहेका छन्। बढ्दो जलवायु परिवर्तनले यसलाई अझै खराब बनाएको छ। विज्ञहरू गर्मी बढ्नुको प्रमुख कारण जलवायु परिवर्तनलाई मान्छन्। 100 वर्षमा पृथ्वीको औसत तापक्रम बढ़िरहेको छ। औसतमा 1 डिग्री या 1.2 डिग्रीको रेन्जमा तापक्रम बढ़िरहेको छ। तापक्रम बढ़ने बित्तिकै अचानक खडेरी पर्ने, भारी वर्षा हुने, बाढ़ी पहिरो आउने पहिले पनि हुन्थे। तर अहिले त्यस्ता घटना दोहोरिरहने क्रम बढ़ेको छ भने पहिले नघटेका घटनाहरू पनि हुन थालेका छन्, जसले गर्दा जलवायु परिवर्तनले निम्त्याएको मानवीय क्षति र धन सम्पत्तिको हानि नोक्सानीको हिसाबको कुनै रेकर्ड भएको छैन। जसले गर्दा जलवायु परिवर्तनले निम्त्याएको मानवीय क्षति र धन सम्पत्तिको हानि नोक्सानीको हिसाबको कुनै रेकर्ड नै छैन। विशेष गरी हरित गृह ग्यासको उत्सर्जनका कारण जलवायु परिवर्तन भई तापक्रम बढ़ेको वायु प्रदूषण विज्ञ बताउँछन्। अस्ट्रेलियामा भएको डढेलो, चीनमा भएको प्रदूषण, दिनदिनै रूस युक्रेनमा भइरहेको बमबारी, आणविक परीक्षण, नवप्रवर्धन ऊर्जाको परीक्षण गर्दा निस्किने कार्बन उत्सर्जनले जलवायु परिवर्तनमा सक्रिय भूमिका खेलिरहेको छ, जसले गर्दा वायु प्रदूषण हुन गई विश्वकै तापक्रम अनपेक्षित रूपमा बढ्दै गइरहेको छ। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय ब्यूरो। अब खेल समाचार। सरकारले ओलम्पिक र एसियाली खेलकुद प्रतियोगितामा सहभागिताका लागि राष्ट्रिय टिम तयार गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले खेलकुद प्रतियोगितामा उत्कृष्ट नतिजा हासिल गरी राष्ट्रको प्रतिष्ठा बढाउने राष्ट्रिय टिमका खेलाडीलाई प्रोत्साहन गर्ने बताउनु भएको हो। उहाँले सरकारले युवाको क्षमता अभिवृद्धि गरी अन्तर्निहित प्रतिभा सार्वजनिक सेवा प्रवाह र उत्पादनमूलक क्षेत्रमा उपयोग गर्न राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभयो। मन्त्री पुनले आगामी आर्थिक वर्ष राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गर्ने बताउनुभयो। उहाँले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुर्खेतमा आयोजना गर्न 60 करोड़ विनियोजन गरेको बताउनुभयो। खेलकुद क्षेत्रको पूर्वाधार निर्माण, सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्रको संलग्नता बढाई खेलकुद अर्थतन्त्रको विकास गर्ने उहाँको भनाइ छ। यससँगै हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारीमा भएको ठगीबारे छानबिन गर्न बन्यो संसदीय विशेष समिति। आफू संलग्न संस्थाको नाम परेपछि नैतिक संकटमा गृहमन्त्री। संघीय सरकारले ल्यायो 18 खर्ब 60 अर्ब 30 करोड़ रुपैयाँको वार्षिक बजेट। आकार बढ्दा कार्यान्वयनमा चुनौती। बजेट निकै आकर्षक रहेको सत्ता पक्षको दाबी। कनिका छरे जस्तो भएको प्रतिपक्षको प्रतिक्रिया। कार्यान्वयनमा निजी क्षेत्रको जोड। नेपालमा गणतन्त्रको 16 वर्ष पूरा। नेता र निकटकारलाई लाभै लाभ। नागरिकलाई न्यूनतम आवश्यकता पूरा गर्ने कठिन। र पाकिस्तानमा तापक्रम पुग्यो 52 डिग्री सेल्सियस भन्दा माथि। ताप्दो हावाको लहरका कारण जनजीवन प्रभावित।
हवस् त स्टार न्यूज अहिलेलाई यति नै। 7 स्टार 4K टेलिभिजन तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।